नमस्ते, म चाहिँ राकेश कुमार दास। स्वागत छ तपाईँहरूलाई इडी युट्युब नेपाल च्यानलमा। म चाहिँ आज एउटा सानो जानकारी दिनको लागि आएको छु। कक्षा 10 र डिप्लोमा इन सिभिल इन्जिनियरिङ फर्स्ट सेमेस्टरको इन्जिनियरिङ ड्रइङ आईको अनलाइन क्लास सुरु हुन गइरहेको छ। इन्जिनियरिङ ड्रइङ आईको अनलाइन क्लास यही चैतको 1 गतेबाट सुरु हुन्छ र कक्षा 10 अनलाइन क्लास वैशाख 1 गतेबाट सुरु हुन्छ। तपाईँहरू यो कोर्स जोइन गर्न चाहनुहुन्छ भने सबभन्दा सुरुमा एउटा गुगल फर्म फुलफिल गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यो गुगल फर्मको लिङ्क यही भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छ। र यो कक्षा 10 कुन कुन सब्जेक्ट पढाइ हुन्छ त्यसको जानकारीको लागि र कुन कुन सरहरूले पढाउनुहुन्छ त्यो सबै जानकारी लिन चाहनुहुन्छ भने हाम्रो एउटा वेबसाइट पनि छ। त्यो वेबसाइटको लिङ्क पनि यही भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। र यो कोर्स एकदमै फ्री छ, तपाईँहरूले 1 रुपियाँ नतिर्कन कोर्स जोइन गर्न सक्नुहुन्छ। र यो कोर्स हाम्रो डेली लेक्चर क्लास हुन्छ, रेकर्डेड लेक्चर क्लास प्लस लाइभ क्लास पनि हुन्छ। र तपाईँहरूको डाउट क्लियर गर्नको लागि हाम्रो टेलिग्राममा ग्रुप हुन्छ, त्यो ग्रुपमा तपाईँहरूलाई के डाउट छ त्यहाँ आफ्नो डाउटहरू राख्न पाउनुहुन्छ र त्यो डाउट हामी सल्भ गरेर तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ। र यो कोर्स जोइन गर्न चाहनुहुन्छ भने सुरुमा यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गरेको फोटो स्क्रिनसट गरेको हुनुपर्छ र त्यो स्क्रिनसट फोटो चाहिँ हाम्रो त्यो फर्म फुलफिल गर्दाखेरि अपलोड डकुमेन्ट भन्ने लास्ट अप्सन आउँछ, त्यो अपलोड डकुमेन्टमा क्लिक गरेर त्यो फोटोलाई सेभ गरेर अनि सबमिट गर्नुहोला।